नमस्ते साथीहरु, म अहिले यहाँ कोरोना भाइरस ग्रस्त एरिया जोर्डनको स्पेसिफाइड चाहिँ प्लेस भन्नु गर्छ डिजाइनेटेड एरिया फेरी स्ट्रिट नेथन रोड जोर्डन रोड कान्सु स्ट्रिट त्यो चाहिँ डिजाइनेटेड एरिया हो जहाँ 70 भन्दा बढी बिल्डिङहरू छन्। सुरुमा केही बिल्डिङमा संक्रमण देखिएको हो, जुन जुन बिल्डिङमा संक्रमण देखिएको थियो एउटा दुईवटा केस भनौँ न इन द बिगिनिङ होइन, यो चाहिँ तपाईँको जनवरी सेकेन्ड विकतिरको कुरो गर्दैछु मैले। एउटा बिल्डिङमा दुईजना भन्दा बढी संक्रमित देखिने बित्तिकै त्यो होल बिल्डिङका बासिन्दाहरू चाहिँ टेस्टमा जानुपर्ने, अनिवार्य टेस्टमा जानुपर्ने र नेसेसरीली क्वारेन्टिनमा पनि जानुपर्ने त्यो सिचुएसन थियो। तर पछि त्यो सङ्क्रमण हुने बिल्डिङको सङ्ख्या बढ्दै गइसके पश्चात र सङ्क्रमण हुनेको सङ्ख्या पनि बढ्ने अनि बिल्डिङको नम्बरहरू पनि बढेपछि सरकारले नयाँ फेरि मापदण्ड तर्जुमा गर्यो। त्यो भनेको एकजना इन्फेक्सन, एकजना पोजिटिभ भएको एनी बिल्डिङ एनीवेयर एल्स अल ओभर द हङकङ है, त्यो यही सर्टेन एरिया भन्ने मात्रै छैन, अल ओभर हङकङ कुनै पनि बिल्डिङमा एकजना मात्रै इन्फेक्सन भएको देखियो भने कोरोना भाइरस पोजिटिभ केस आइदर प्रिलिमिनरी होइन, भनेको चाहिँ आंशिक पोजिटिभ, त्यो पूर्ण डायग्नोसिस हुनु पूर्व पहिला इनिसियल टेस्ट गरिन्छ, इनिसियल स्वाब टेस्टमा तपाईँको पोजिटिभ देखिएको मान्छे भोलि नेगेटिभ पनि हुनसक्छ किनभने त्यो टेस्टिङको प्रोसिजर अनुसार। बट हेलो नमस्ते, सन्चो हुनुहुन्छ कान्ति सर? अरे तपाईँको ल तपाईँको हो र ल साह्रै राम्रो गर्नुभयो, ल केही बोलिदिनुहोस् तपाईँको पनि तपाईँको शुभ नाम। मेरो नाम प्रकाश लिम्बू। तपाईँ कुन बिल्डिङमा बस्नुहुन्छ? म 16 रिक्लाइमेसन स्ट्रिट यहाँनिर 5 फ्लोरमा बस्छु। 16 भनेको तपाईँको पहिला 20-26 पहिला इन्फेक्ट भएको थियो नि त? त्योभन्दा अलिकति धेरै नजिक, तर एकदमै नर्मल बिल्डिङमा हामीलाई राखिएको छ। तपाईँको बिल्डिङमा इन्फेक्सन भएको मान्छे थाहा छैन, तर छैन होला सायद, किनभने हामीलाई एकदम नर्मलमा राखिएको छ। हाम्रो होल बिल्डिङलाई चाहिँ एकदम नर्मल कन्डिसनमा छ अहिलेसम्म। शनिबार बिहान 4 बजी अचानक लकडाउनको घोषणा भयो, त्यस पछाडि त्यो कुरो चाहिँ कसरी थाहा पाउनु? मैले अब नेपाली अनलाइनहरूमा अलिकति लिङ्कहरू चाहिँ हल्का खोलेर हेरेको थिएँ, तर मलाई त्यस्तो हङकङमा यस्तो सम्भावना एकदमै कम, धेरै नै कम जस्तो लाग्यो, महसुस गरेको थिएँ। सायद यो असम्भव होला किनकि यहाँनिर चाहिँ हेल्थ डिपार्टमेन्ट, यहाँको गभर्मेन्टहरू एकदमै स्ट्रङ छ, त्यो भएको कारणले यो सम्भावना चाहिँ मलाई अलिकति कम जस्तो लागेको थियो। तर अचानक यो म आफै त्यहाँभित्र लकडाउनभित्र त्यसको प्रत्यक्ष म परेँ, तर पनि मलाई खुसी लाग्छ किनभने यो एकदमै हामीलाई पब्लिकलाई एकदमै प्रोटेक्सन सामाजिक एकदमै राम्रो जस्तो लाग्छ मलाई, किनभने यो यदि सम्भव भएन भने हामी यहाँबाट विकराल अवस्था सिर्जना हुने सक्ने सम्भावनाहरू धेरै छन्। किनभने कति मिडियामा मैले कमेन्ट्सहरू, नकारात्मक कमेन्ट्सहरू पनि भर्खरै देखेँ, सायद त्यहाँसम्म त लकडाउनमा पर्यो बिल्डिङ, अब म पनि परेँ भन्दाखेरि तपाईँको फर्स्ट तपाईँको माइन्डमा के आयो? मलाई कस्तो लाग्यो भने किनकि मसँग 2-3 प्रोजेक्टहरू ह्यान्डलिङ भइरहेको थियो, किनकि म अहिले इन्टेरियर गरिरहेको छु, मेरो सोमा एउटा हङ्ग्री पल्स भन्ने कन्स्ट्रक्सन मेरो चलिरहेको थियो, त्यसै मेरो आफ्नै अब त्यस्तै रेनोभेसन सम्बन्धी काम मेरो ब्ल्याक स्टोन इन्जिनियरिङ कम्पनी छ, यो यहीँनिर छ, हङकङमै छ। तपाईँको कतिजना छ अन्डरमा? अन्डरमा अहिले लगभग 16 मान्छेहरू काम गरिरहेछन्, 16 तपाईँले जागिर दिइरहनु भएको छ? लगभग त्यस्तै भइरहेछ। ओके, एकदम राम्रो, हजुर, ठिक छ। अनि त्यस पछाडि तपाईँलाई फर्स्ट इम्प्रेसन चाहिँ के आयो लकडाउन? कस्तो आयो भने म त अलिकति नर्मस भएँ, अनि मैले मेरो क्लाइन्ट्सहरूलाई म चाहिँ उनीहरूको प्रोजेक्ट मैले लिएको थिएँ, उनीहरूलाई चाहिँ मैले इन्फर्मेसन गरिहालेँ म अन्डर लकडाउनमा परिरहेको छु,
अब सायद केही हदसम्म डिले हुनसक्छ हाम्रो प्रोजेक्टहरू भनेर मैले इन्फर्मेसन गरेको थिएँ. यसै गरी मेरो जति पनि मसँग कामदार गर्ने काम गर्ने मान्छेहरूलाई चाहिँ मैले के भनेको थिएँ भने अब सायद चाहिँ यो अनिश्चित हुन त सम्भावना मलाई के छ कस्तो छ थाहा छैन, तर नेपालको उयसमा हेर्ने भने चाहिँ अब एक दिन भनेर अनिश्चितकालीन हुनसक्छ. तर पनि अब यसको रिजल्टहरू आउन बाँकी नै थियो, किनभने अब यदि विकराल स्थिति भएको भए सायद यो अनिश्चितकालीन लकडाउन हुनसक्ने सम्भावना धेरै थियो होइन. अवश्य पनि तर मैले उनीहरूलाई के भने अब यो अनिश्चितकालीन त हुनसक्छ अवश्य पनि, तर पनि अब भोलिदेखि हामीसँग अरू देशको प्र्याक्टिस भइरहेको चाहिँ लकडाउन र हङकङको लकडाउनमा के तपाईँले अन्त पाउनु त्यो अफकोर्स त्यो त ट्रान्सपोर्टेसन अफकोर्स यो एउटा नयाँ रूपमा चाहिँ एउटा अलिकति सुरक्षित रूपमा भनौँ न नयाँ प्रविधिद्वारा यो लकडाउन गरिएको एकदम राम्रो कुरा हो, किनभने लकडाउनको एउटा स्पेसल एडिसन नयाँ नयाँ प्रविधि अफकोर्स यो नयाँ तरिकाले चाहिँ नयाँ तरिकाले लकडाउनलाई सुरुवात गरियो. यो एकदमै राम्रो प्रविधि पनि हो, नयाँ सिस्टम जस्तो पनि लाग्यो. र यसले चाहिँ हरेक जस्तै अब जहाँबाट चाहिँ एउटा सृजना भएको थियो सुरुवात भएको थियो त्यस क्षेत्रलाई र सम्भावना भएको क्षेत्रलाई चाहिँ सुरक्षित तरिकाले लकडाउन गरेर त्यहाँ बसोबास गर्ने सम्पूर्ण मान्छेहरूलाई चाहिँ एउटा PCR टेस्ट र उहाँहरूलाई चाहिँ सुरक्षित तरिकाले राख्न गभर्मेन्टले जुन प्रयास गरेको छ यो एकदमै राम्रो कुरा हो. यसरी नै सम्भावित अब सम्भावना हुनसक्छ सायद अरू संसारमा अब यो कुरालाई अहिले नै यहाँ समाप्त अवश्य पनि हुन सकिँदैन यहाँ, तर पनि अब यो सम्भावना यसरी सुरुवात गरियो भने अरू ठाउँमा पनि निकै सुरक्षित हुनसक्छ भन्ने जस्तो लाग्छ र जनताले पनि सुरक्षित महसुस गर्न सक्छ. जस्तै हामीले जसरी कम्फोर्टेबल गऱ्यौँ लकडाउनलाई पनि हामीले चाहिँ एकदमै कम्फोर्टेबल तरिकाले चाहिँ महसुस गऱ्यौँ, त्यस्तो तरिकाले गऱ्यौँ र सरकारको सहयोग पनि एकदमै राम्रो थियो हो. यसरी नै तरिकाले चाहिँ संसारभरि उयो गर्न सकियो भने केही हदसम्म राम्रो तरिकाले चाहिँ एउटा लकडाउन गर्न सकिन्छ. तर नेपाल लगायत अरू देशमा जसरी भएको थियो लकडाउन त्यो चाहिँ अलिकति असुरक्षित पनि, असुरक्षित त अब त्यस्तै हो सुरक्षाको दृष्टिकोण जस्तै न्यू नर्मल भनिन्छ वी हैव टू लिभ विथ कोरोना भाइरस देयर इज नो अदर वे. हजुर हजुर अहिलेको लकडाउन सिस्टमले चाहिँ त्यसलाई ट्याकल गर्नको लागि अलिक इजी बनायो अवश्य पनि यो नयाँ एकदमै किनभने वी हैव नो चोइस हैन हामीले त कोरोना भाइरससँग लिभ साइड बाइ साइड बाँच्नै परेको छ अफकोर्स नभए खोइ त गएको अफकोर्स होइन अवश्य पनि. तर हाउ क्यान वी ट्याकल भन्दाखेरि यसरी नै सहज तरिकाले सहज नागरिकहरूलाई पनि फिल नहुने निकै सहज तरिका भयो यो. ओके यो चाहिँ एकदमै सहज भयो. अनि जस्तै तपाईँ त एउटा सचेत नागरिक त्यहाँ हुनुहुन्थ्यो यस्तो हुन्छ यसलाई यसरी ह्यान्डल गर्नु सक्दछु भन्ने भइरहेको थियो, तर तपाईँको चाहिँ परिवारजन कोही आतङ्कित भयो कि त्यस्तो खासै त्यस्तो त खासै उयो भएन, किनभने अब म बा म मैले जति पनि ह्यान्डल गरेको थिएँ ममा नजिक भएका मेरो परिवारहरूलाई उहाँलाई चाहिँ सहज तरिकाले मैले पनि केही एडभाइसहरू दिएँ. यो एकदम त्यस्तो डरलाग्दो क्षण होइन, हामीले पनि यसलाई चाहिँ सहज तरिकाले उयो गर्न सक्छ भने मैले उहाँहरूलाई सल्लाह सुझावहरू दिएको थिएँ, त्यही कारण पनि सहज बन्न सक्यो. ओके एज एज अ रेस्पोन्सिबल पर्सन एज अ रेस्पोन्सिबल मैले सकेको उयोहरू चाहिँ तपाईँले त्यो ह्यान्डल गर्नुभयो त्यो अनुसार रिजल्ट पनि डेलिभरी भयो एकदम राम्रो भयो होइन. अनि जस्तै अब कोरोना भाइरस विशेष गरी आउटब्रेक चाहिँ जोर्डनको सर्टन एरियामा डेन्सली पपुलेटेड साउथ इस्ट एसियन माइनोरिटिजहरू भएको ठाउँमा चाहिँ हुँदाखेरि चाहिँ साउथ इस्ट एसियनको चाहिँ कल्चर एन्ड सोसियल थिङ्सले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ स्प्रेडमा चाहिँ अझै चाहिँ बल पुगेको भन्ने टिप्पणी चाहिँ हङकङ गभर्मेन्टको रेस्पोन्सिबल हेल्थ डिपार्टमेन्टको कम्युनिकेबल डिजिज प्रमोट हेल्थ शाखाको अधिकारी रेमन्ड होले भने ओके सोमबारको दिन मङ्गलबार उनैकै लिडर क्यारी लामले खण्डन गरिन् त्यो चाहिँ गलत. यसको म खण्डन गर्न चाहन्थेँ त्यसमा तपाईँको भनेर राख्नुहोस् अफकोर्स, किनभने नेपालीलाई अहिले यो भर्खरै जुन अब हाम्रो लकडाउन गरिएको क्षेत्रभित्र जम्मा 12 जनालाई मात्रै सङ्क्रमित भेटिएको सम्मा उयो छ रिजल्ट छ अहिले. अनि यसै कुराको उयसलाई चाहिँ मान्ने हो भने अफकोर्स त्यो कुरालाई चाहिँ हामीले खण्डन गर्नु मिल्छ, किनभने
नेपाली कम्युनिटीले मात्र यो अहिलेको अवस्था सिर्जना गरेको अवश्य पनि होइन. किनभने योभन्दा विकराल स्थिति त पहिल्यै भएको थियो जतिखेर चाहिँ नेपाली कम्युनिटीमा कसैलाई पनि कोरोना लागेको थिएन. र यही कुरा सायद आज हाम्रो केरीलाम यहाँको मुख्य भनौँ न कसरी भन्ने लिडरले उहाँले भन्नुभयो. सायद यो कुरा म पनि भन्छु होइन, र नेपाली कम्युनिटी मात्रै यसको जिम्मेवारी छैन. र किनभने यत्रो लकडाउन गरेर जम्मा छान्दाखेरि जम्मा 12 जनालाई मात्रै कोरोना भाइरस प्रमाणित, अहिलेको अवस्था 2 दिनभित्रको उयसलाई हेर्दाखेरि जम्मा 12 जनालाई मात्रै भेटाउनु भनेको यो चाहिँ अवश्य पनि नेपाली समाज जिम्मेवार यसमा छैन. त्यो मान्छेले तपाईँको चाहिँ एउटा डिस्क्रिमिनेटिभ माइन्डसेट हो उसको, सायद भन्नै पर्छ, ल्याकपै हुनपर्छ. किनभने उहाँसँग यदि उहाँले उहाँसँग यो कुरा नेपाली कम्युनिटीलाई उहाँले मजाले बुझ्नु भएको भए सायद उहाँले यसरी खण्डन अवश्य पनि गर्नुहुन्न थियो होला. तर उहाँले जसरी बुझ्नुभयो अवश्य पनि त्यसमा केही कमी कमजोरी रहेको छ. र नेपाली कम्युनिटी कति मैले त्यो सामाजिक सञ्जालमा देखेको कमेन्ट्स र जसले बुझेर या नबुझेर कमेन्ट गरेका छन् उहाँलाई म खण्डन गर्छु, त्यो कमेन्टलाई खण्डन गर्छु. किनकि यदि नेपाली समाज होला 99% अल्कोहलिक नेपाली छन् भनेर कसैले भन्छन् होला, म पनि अल्कोहल खाने मान्छे, मैले भर्खर पनि खाएको छु. तर पनि कस्तो हुन्छ भने यहाँनिर बस्ने 99 होइन, नेपाली 50%ले मात्र अल्कोहल सेवन गर्छ. 99.99 उहाँले राख्नु ठिकै होला. त्यो त तर त्यो जस्तै एउटा साउथ चाइना मर्निङ पोस्टको एउटा आर्टिकलको मुनि कमेन्ट सेक्सन गरेको कमेन्ट हो, त्यसको ठुलो अर्थ. तर म उसको कमेन्ट्सलाई एउटा खण्डन गर्छु, उहाँले जति पनि मान्छेलाई भेट्नु भएको छ, किनकि नेपाली लगभग अहिले 35,000 to 45 लगभग कम्युनिटीहरू 35,000 कम्युनिटीहरू छ. उहाँले लगभग 500 जना भेट्नुभयो होला, 500 जना भेट्दाखेरि 500 जना अल्कोहल भेट्नु होला. तर उहाँले 99% उहाँले अरू नेपालीहरू अवश्य पनि भेट्नु भएको छैन. जहाँ जो मान्छे नन अल्कोहलिक छन् उहाँले अल्कोहल सेवन गर्नुहुन्न, जो फ्यामिली टेक केयर गर्छन्, बिजनेस गर्छन्, कमर्सियल गर्छन्, उहाँहरूसँग लट अफ उहाँहरूले चाहिँ अरू अरू सेक्टरमा छन्, डक्टर छन्, इन्जिनियर छन्, अरू बिजनेस उयसमा गर्छन्, एजुकेसन सेक्टरमा काम गर्छन्, उहाँ जस्तो मान्छेहरू उहाँले भेट्नु भएको छ. उहाँले 500 पिपल भेट्नु भयो होला अथवा 200 भेट्नु भयो होला, हो सबै अल्कोहलिक थिए होला. त्यसको नजरअन्दाज गरेर उहाँले 99% अल्कोहलिक भनेर उहाँको कमेन्ट्सलाई म तुरुन्तै खण्डन गर्न चाहन्छु. र उहाँले सायद यो मैले भनेको बुझ्नुहुन्छ र अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ नि, त्यो तुरुन्त त्यो कमेन्ट्स पनि डिलिट गर्नुहोस्. त्यो डिलिट भइसकेको छ, हेरेको देखिन फेरि हैन, त्यो पनि राम्रो होला. किनभने यहाँ नेपालीहरूको आफ्नै उयो छ होइन, आफ्नै इज्जत छ, आफ्नै उयस तरिकाले शानले जिएको छन् होला नि, अल्कोहलिक अवश्य होलान् सबै हुन्छ. जुन गभर्मेन्ट अफिसियलले जति हुन्छ नि एथनिक माइनोरिटिजहरूलाई चाहिँ दोषी दियो नि, दोषेपछि त्यसकै कन्सेक्वेन्सेस स्वरूप उसलाई त्यो भन्ने आँट पनि आएको हो कि, किनभने उसलाई नेपालीदेखि रिस उठेको पनि हुनसक्छ नि त. कोर्स अब उसलाई एक दुई झापट मातेको बेला एक दुईजनाले दियो भन्दैमा त्यस्तो कमेन्ट गर्नु मिल्दैन. उसलाई अङ्ग्रेजी लेख्न आउँछ भन्दैमा अब केपिओलीकै कुरा हो नि होइन, एक दुई झापट कुनै मातेको मान्छेले चाहिँ मातेको नेपालीले चाहिँ उसलाई हिर्कायो भन्दैमा त्यस्तो 99% अल्कोहलिक भनेर त्यसरी कमेन्ट गर्नु चाहिँ एकदम लज्जास्पद हुन्छ. उसको पनि उयो पनि राम्रो हुँदैन. किनभने हजुर ओके, प्र्याक्टिकली स्पिकिङ जस्तै तपाईँको हङकङ गभर्मेन्टको एउटा ठुलो ओहदामा बसेको मान्छेले साउथ इस्ट एसियनलाई मुच्यो, ठिक छ, हामी त्यो मान्छौँ होइन, मुच्यो ठिक छ, त्यो हेर्दाखेरि त्यस्तो देखियो. तर प्र्याक्टिकल्ली चाहिँ नेपालीहरूले हङकङको सामाजिक वातावरण प्रदूषित तुल्याउनमा अथवा कोरोना भाइरस स्प्रेड गर्नु भनेको नि सामाजिक वातावरण प्रदूषित तुल्याउनु नै हो. त्यसमा चाहिँ नेपालीहरूको प्र्याक्टिकल्ली स्पिकिङ त्यस्तो केयरलेस गरेको कहीँ देख्नु पर्छ तपाईँले अथवा हामी कतिको दोषी छौँ? किनभने पात नहल्ली हावा नचली पात हल्लिँदैन, त्यो आगो नबलिकन धुवाँ उड्दैन, त्यो अवश्य केही रिसोर्स आधार मानेर त्यो अवश्य पनि हो. कति रिसोर्सले त्यस्तो देखाउँला, तर उहाँले जति पनि कसै कति रिसोर्सहरूबाट चाहिँ
पता लाग्छ कि जहाँबाट उहाँहरूले जुन रिसर्च गर्नुभयो त्यो अवश्य पनि त्यसको कुनै पनि यहाँ प्रमाण पत्ता लागेन, त्यसको कुनै पनि उयो भएन. नेपाली समाज अवश्य पनि ग्यादरिङ हुन्छ किनकि हामीलाई आफ्नो समाज चाहिन्छ, किनकि हामी हाम्रो चाइनिज समाजसँग हामी अहिले पनि घुलमिल भइसकेको अवस्था छैन, किनकि हामीलाई आफ्नै समाज चाहिन्छ. कति पनि कति नेपालीहरूले अझै पनि चाइनिज बोल्दैन किनभने हामीलाई त्यो आवश्यकै पर्दैन, किन हामी अवश्य पनि त्यो समाजभन्दा अलिकति उयो छौँ. हाम्रो नेक्स्ट जेनेरेसन छ चाइनिजसँग छ, जस्तै हाम्रो छोराछोरीहरू चाइनिज बोल्छन्, हाम्रो नेक्स्ट जेनेरेसनहरू चाइनिज स्कुल पढ्छन्, इङ्ग्लिस बोल्छन्, युनिभर्सिटीहरू पढिरहेछन्, उनीहरू नजिक छन्. तर हामी त्योभन्दा एक जेनेरेसन अगाडि जति पनि हामी उहाँहरूसँग एकदम नजिक छैन, हामी बुझ्दैनौँ चाइनिज. बुझ्छौँ, अलिकति बुझ्छौँ, होइन, त्यो अलिकति फरक छ. अफकोर्स त्यस कारणले गर्दाखेरि हामी चाइनिज कम्युनिटीभन्दा फरक छौँ. हामी ग्यादरिङ हुन्छौँ, हामी खान्छौँ, तर हामी सुँगुर जस्तो सुत्दैनौँ. उहाँले जुन कमेन्ट गर्नुभएको छ होइन, हामी 99% अल्कोहोलिक पर्सन छैनौँ, किनकि नेपालीहरू छन्, खान्छन्. हामी बिहानै उठ्दा हामी लिम्बूहरू खेत खन्नु, खेताला जानु अगाडि अथवा आफ्नै घरबारी खन्नु अगाडि हामी चियाको रूपमा जाँड खान्छौँ. त्यसको मतलब हामी त्यो अल्कोहोलिक होइन, हाम्रो उयो होइन, हामी हाम्रो त्यो हाम्रो परम्परा सदियौँ वर्षौँ अगाडिदेखि चलिआएको हाम्रो उयो संस्कृति हो. हामीलाई जाँडलाई हामीले कहिले पनि त्यो नसाको रूपमा लिँदैनौँ, हामी त्यसलाई चाहिँ अब हाम्रो संस्कृतिको रूपमा लिएर चलाउँछौँ. हामी पूजा गर्छौँ, पूजामा जाँड चलाउँछौँ. अब त्यस्तै त्यस्तै छ. त्यस कारणले गर्दाखेरि यहाँको एउटा अर्को कुरो पनि छ, अर्को आरोप पनि छ, लो इन्कम पिपलहरू यहाँ बस्छन् अरे, झोपडपट्टी बासिका बासिन्दाहरू हुन् अरे, त्यसमा के नेपालीहरू पनि यहाँ धेरै बस्छन् त्योतिर पनि त्यो तिर लाग्छ? ओके, एउटा कुरा भनौँ, यसकै म डेफिनेसन दिन चाहन्छु. यदि जोर्डन एरियामा लो इन्कम मान्छे बस्थे भने एउटा कोठालाई 5,000 तिरेर किन बस्थे त, दुईवटा कोठालाई 10,000 तिरेर किन बस्थ्यो त, किन उनीहरूले गभर्मेन्ट बस्ने मान्छेले जम्मा 3 कोठालाई 1500 रुपियाँ तिरेर उनीहरू बस्छन्, तर यहाँ 15-20 वर्ष बस्ने मान्छेहरू 15,000-20,000 फ्ल्याट तिरेर किन बस्छन् त, तिनीहरूलाई लो इन्कमवाला भन्ने, जबकि यहाँनिर सबैभन्दा धेरै नेपाली बिजनेसहरू हुन्छ, नेपाली सबैभन्दा धेरै कम्युनिटीहरूको बिजनेस पोइन्ट हो, यहाँनिर जक्सन पोइन्ट हो. त्यस्तो मान्छेहरू यहाँ बसोबास गर्छन्, उहाँहरूलाई चाहिँ अब उहाँहरूको कस्तो छ होइन हेर्ने दृष्टिकोण मलाई थाहा छैन, तर पनि जति पनि जोर्डनमा होला प्रतिशतको आधारमा 1-2% कोही होलान् आउँला, नयाँ कमर्सहरू होलान्, तर पनि मैले देखेको अति 80% मान्छेहरू यहाँनिर बिजनेस माइन्डेडहरू छन्, हाई इन्कमवाला छन्, एकदमै राम्रो बिजनेस वाला पनि बेसलेस नै भयो. म मेरो दृष्टिकोणमा आरोप के छ भने, तपाईँको जब चाहिँ जिरे खोर्सानी रेस्टुरेन्टमा आग लागि हो फास्टफुड होइन, त्यहाँ चाहिँ जस्तै अब किन नेपालीहरूले चाहिँ भित्रभित्र बसेर त्यसरी खान्छन् भन्दाखेरि, पैसा छैन एफोर्ड गर्नु सक्दैन, त्यस कारण त्यो चाहिँ सस्तो मस्तोमा गएर खाएको भन्ने पनि, त्यतिखेर पनि नेपालीहरूलाई बदनाम गर्ने काम, ट्याबु दिने काम, राक्षसीकरण गर्ने काम चाहिँ, के अरे हङकङमा कुनै पनि एउटा चाहिँ जस्तै बिल्डिङ डिपार्टमेन्टमा भएको कमजोरीले गर्दाखेरि आगो लाग्यो, स्केप डोरहरू राम्रो थिएन, रुटहरू राम्रो थिएन, फायर सिस्टमलाई राम्रो इन्स्टल गरिएको थिएन, त्यो त गभर्मेन्टले चाहिँ मोनिटर गर्नुपर्ने कुराहरू, तर चाहिँ घटना घटिसकेपछि नेपालीहरूलाई चाहिँ एउटा स्केप गोटको रूपमा चाहिँ प्रयोग गरिएको छ टाइम एन्ड अगेन, र त्यसमा चाहिँ के हामी नेपालीहरू चाहिँ के खानै नपाएर चाहिँ कुना काप्चाको रेस्टुरेन्टतिर गएका हौँ त? अवश्य पनि होइन, अवश्य पनि होइन, किनभने जति पनि यो चाइनिज सोसाइटीहरूले अब जति पनि यहाँनिर खोलिएका रेस्टुरेन्टहरू छन्, चाइनिज खोलिएका छन्, यहाँनिर जापानिज खोलिएका छन्, त्यस्तै गरी अनेकौँ विदेशी अनेकौँ रेस्टुरेन्टहरू छन्, त्यसले चाहिँ नेपाली खानालाई प्रोभाइड गर्न सक्दैन, र हामी नेपाली समाजलाई एउटा सानो कम्युनिटी चाहिन्छ. अवश्य पनि जिरे खोर्सानी एउटा अब कुनै बेला इन्डिभिजुअल रूपमा चल्यो होला, अब कसरी चल्यो त्यो अब अवश्य पनि अब मलाई त्यसको इन्डिभिजुअल मलाई थाहा छैन, तर पनि एउटा त्यो कम्युनिटी इन्डिभिजुअल रूपमा त्यो चलेको लामो समय चलेको एउटा रेस्टुरेन्ट हो, र उहाँहरूको सानो कमी कमजोरी अवश्य पनि होला, तर पनि हामी नेपाली कम्युनिटीहरूले जति पनि बाहिर चलेको रेस्टुरेन्टहरू र भित्र चलेको रेस्टुरेन्टहरूमा कुनै पनि प्राइसमा त्यो इफेक्ट त्यो तलमाथि हुन्न होइन, अब सायद सस्तो भनेर त्यहाँ हामी गएको अवश्य पनि होइन, किनकि हामीलाई एउटा ग्यादरिङ कम्युनिटी भन्ने नेपाली कम्युनिटीहरू चाहिएको कारणले गर्दाखेरि एउटा हामीलाई आफ्नोपन चाहिएको कारणले गएको. यदि चाइनिजहरूले हामीलाई आफ्नोपन दिएर
कुनै रेस्टुरेन्टमा त्यसरी वातावरण बनाइदिएको भए अवश्य पनि त्यो अवश्य पनि हुन्थ्यो, यो चाहिँ एकदम राम्रो अवश्य पनि हुन्थ्यो, किनभने यहाँको कम्युनिटीहरूले हामीलाई लेस केयर गरेको कारणले पनि र आफ्नै कम्युनिटी हामीले ग्यादरिङ गर्नु आवश्यक परेको कारणले पनि एउटा त्यो सानो अब घटना घट्यो इतिहासमा एउटा अविस्मरणीय रह्यो त्यही म त्यसरी परेका नेपालीहरूलाई के भन्नु सम्पूर्ण जति पनि लकडाउनमा बस्नुहुने सम्पूर्ण नेपाली दिदी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने यो लकडाउन भनेको एउटा सामान्य हामीले समाजलाई प्रोटेक्सन गरेको हामीले प्रोटेक्सन गर्नको लागि चाहिँ हामीले यसरी आएका हौँ होइन, सरकारले एउटा प्रोटेक्सन गरेको हो यसलाई सामान्य रूपमा लिएर चाहिँ तपाईँहरूले चाहिँ यसलाई सामान्य रूपमा लिएर घरमै बसेर आफ्नो पिसिआर टेस्ट गरेर नर्मल भए हामीले यसरी निस्किने म पनि पिसिआर टेस्ट गरेर नर्मल नेगेटिभ निस्केर म बाहिर निस्केको हो, त्यसै गरी तपाईँहरू पनि नेगेटिभ हुनुहुन्छ भने यसरी बस्नुहोस् घरमै आनन्दले बस्नुहोस् रिल्याक्स मतलब त्यसलाई नराम्रो नसोच्नुहोस् हामी कुनै जेल बन्दी यस्तो सरकारले पुलिस प्रोटेक्सन गरेर त्यस्तो नसोच्नु होला, हाम्रै समाजको प्रोटेक्सनको लागि हो हाम्रै स्वास्थ्यको लागि हो भन्न चाहन्छु र जो पोजिटिभ हुनुहुन्छ उहाँहरूले पनि चाहिँ हङकङको गभर्मेन्टलाई हेल्प गरेर क्वारेन्टाइनमा बसेर आफ्नो स्वास्थ्यलाई उयो गरेर रिटर्न भए एकदमै राम्रो हुन्थ्यो, यसरी ढोका सोका बन्द गरेर ननिस्किएर यस्तो गरेर चाहिँ नबस्नु होला होइन, पोजिटिभ हुनुहुन्छ भने क्वारेन्टाइन जानुहोस् अनि स्वास्थ्य लाभ गरेर फर्किनुहोस् म यही भन्न चाहन्छु, धन्यवाद कान्ति सर, नमस्ते कान्ति सर।